ए छ हो हिजो कहाँसम्म डिस्कस गरेको थियो हामीले फ्लोटिङ पोइन्ट भ्यालु फिक्स्ड पोइन्ट भ्यालु फ्लोटिङ पोइन्ट रिप्रेजेन्टेसनसम्म होइन सर यो अपलोड गरिदिनु न है यो फाइलहरु ए मैले गरेको छैन है म आज गरिदिउँ ल म बिर्सेँ भने मलाई एकचोटि सम्झाउन है मेसेज गरेर न उसमा टिममै गर्दा पनि हुन्छ तिम्रो क्लासमा अलिक कम प्रेजेन्स हुन्छ है अरू सेक्सनहरूमा फुल एटेन्डेन्स हुन्छ तिमीहरूकोमा अलिक कम हुन्छ हामीले फ्लोटिङ पोइन्ट रिप्रेजेन्टेसनको कुरा गर्दै थियौँ फ्लोटिङ पोइन्ट सक्यो होइन अर्को यो रिप्रेजेन्टिङ नेगेटिभ नम्बर्स यो चाहिँ सुरु भयो कि भएन हिजो छैन सर भएको छैन अब नेगेटिभ नम्बरको रिप्रेजेन्ट गर्दाखेरि हामीले जेनरली के गर्छौँ भन्दा त हामीले एमएसबीमा हामी 1 थप्छौँ हामी नेगेटिभ नम्बर छ भने है नेगेटिभ नम्बर छ भने मोस्ट सिग्निफिकेन्ट बिटमा हामी 1 थप्छौँ र पोजिटिभ नम्बर छ भने हामी मोस्ट सिग्निफिकेन्ट बिटमा के गर्छौँ भन्दा त हामी 0 थप्छौँ ठिक छ अब यो सँगसँगै पोजिटिभ नम्बरको कुरा गर्दाखेरि पोजिटिभ नम्बरमा हाम्रो रिप्रेजेन्टेसनहरू के हुन्छ भन्दा त सेम नै हुन्छ हामी पोजिटिभ +10 भन्छौँ भने +10 को रिप्रेजेन्टेसन जहिले पनि सेम नै हुन्छ चेन्ज हुँदैन ठिक छ तर हामी -10 को कुरा गर्छौँ भने -10 लाई हामीले साइन म्याग्निट्युड रिप्रेजेन्टेसनमा साइन 1s कम्प्लिमेन्ट रिप्रेजेन्टेसनमा साइन 2s कम्प्लिमेन्ट रिप्रेजेन्टेसनहरूमा हामी हेर्न सक्छौँ -10 लाई हामीले तीनवटा तरिकाले हामी रिप्रेजेन्ट गर्न सक्छौँ भनेपछि हामी के भन्न सक्छौँ कि पोजिटिभ नम्बर छ भने हामी मोस्ट सिग्निफिकेन्ट बिटमा 0 राख्छौँ नेगेटिभ नम्बर छ भने मोस्ट सिग्निफिकेन्ट बिटमा 1 राख्छौँ र त्यसपछि नेगेटिभ नम्बरको जुन हाम्रो पार्ट छ त्यो पार्टलाई हामीले तीनवटा तरिकाले हामी रिप्रेजेन्ट गर्न सक्छौँ साइन म्याग्निट्युड रिप्रेजेन्टेसन साइन 2s कम्प्लिमेन्ट रिप्रेजेन्टेसन र साइन 1s कम्प्लिमेन्ट रिप्रेजेन्टेसन ठिक छ अब इक्जाम्पल हेरौँ साइन म्याग्निट्युड रिप्रेजेन्टेसनमा उसको स्क्रिन शेयर स्क्रिन नै छैन टिम्समा आफै स्क्रिन सेयर जाँदो रहेछ कि टाइममा भनेपछि अब हामी +9 को रिप्रेजेन्टेसन हेरौँ र -9 को रिप्रेजेन्टेसन हेरौँ साइन म्याग्निट्युड नोटेसनमा है +9 को रिप्रेजेन्टेसन लेख्दाखेरि यो रिप्रेजेन्टेसनलाई हामी 7 बिटमा रिप्रेजेन्टेसन लेखौँ है 7 बिटमा रिप्रेजेन्टेसन लेख्यौँ भने एमएसबी जुन हरियो लेखेको छ प्लस साइन छ त्यही भएर के गर्नु पर्यो यहाँनिर 0 राख्नु पर्यो प्लस साइन छ त्यही भएर के राख्नु पर्यो 0 राख्नु पर्यो 9 छ भनेपछि 9 लाई हामीले अब 6 बिटमा रिप्रेजेन्ट गर्दाखेरि के हुन्छ 001001 सो दिस इज द रिप्रेजेन्टेसन अफ +9 ठिक छ यो हाम्रो +9 को रिप्रेजेन्टेसन हो र अब -9 को रिप्रेजेन्टेसन लेख्नु पर्दाखेरि यदि हामी साइन म्याग्निट्युड नोटेसनमा हामी -9 को रिप्रेजेन्टेसन लेख्छौँ भने के गर्ने +9 को रिप्रेजेन्टेसन लेख्ने र +9 को रिप्रेजेन्टेसनमा हाम्रो यो 0 के छ हाम्रो साइन बिटको पोजिसन छ साइन प्लसको पोजिसन छ यो अर्को यो के छ हाम्रो म्याग्निट्युडको पोजिसन छ साइनको पोजिसनलाई साइन बिटलाई मात्रै के गरिदिने साइन म्याग्निट्युड रिप्रेजेन्टेसनमा नेगेटिभ नम्बर रिप्रेजेन्ट गर्दाखेरि कम्प्लिमेन्ट गरिदिने अरू हाम्रो म्याग्निट्युडको म्याग्निट्युडको बिट के हुन्छ भन्दा त हाम्रो म्याग्निट्युडको बिट के हुन्छ भन्दा त हाम्रो सेम नै हुन जान्छ भनेपछि यहाँनिर हामी +9 र -9 को रिप्रेजेन्टेसन छुट्टा छुट्टै लेख्न सक्यौँ +9 को नर्मल रिप्रेजेन्टेसन हुन्छ यो नर्मल रिप्रेजेन्टेसनमा जस्ट एमएसबीमा यो प्लस भएको भएर एमएसबीमा हामी एउटा 0 राख्छौँ +9 को लागि -9 को लागि साइन म्याग्निट्युड नोटेसनमा हामी के गरिदिन्छौँ भन्दा त साइन बिटलाई हामी कम्प्लिमेन्ट गरिदिन्छौँ
यो 0 छ भने 1 राख्दिन्छौँ हामी अरु म्याग्निट्युड बिटहरु के हुन्छ भन्दा त हाम्रो सेम नै हुन्छ सो दिस इज द रिप्रेजेन्टेसन फर +9 एन्ड -9 इन साइन म्याग्निट्युड नोटेसन यो हाम्रो +9 र -9 को साइन म्याग्निट्युड नोटेसन को रिप्रेजेन्टेसन हो यो ठीक छ क्लियर भयो सम्म +14 र -14 को साइन म्याग्निट्युड नोटेसन के हुन्छ भन त +14 र -14 को साइन म्याग्निट्युड नोटेसन के हुन्छ भन त सर यो त भइसक्यो भइसक्यो हजुर यो त भइसकेको थियो अनि मैले सोध्दाखेरि यो भएको छैन भनेको थियो हजुर ठिक छ भइसक्यो भने स्किप गरौँ साइन म्याग्निट्युड नोटेसन साइन 1s कम्प्लिमेन्ट नोटेसन र साइन 2s कम्प्लिमेन्ट नोटेसन यो त क्लियर छ सबैलाई सरी हजुर यो भइसक्यो भइसकेको छ ठिकै छ त्यसो भए म स्किप गरेँ अब सबट्र्याक्सन अफ अनसाइन नम्बर सबट्र्याक्सन अफ अनसाइन नम्बरमा के हुन्छ भन्दा त साइन हामी दुईटा कुरा बुझ्नुपर्छ यहाँनिर साइन नम्बर छ कि अनसाइन नम्बर छ अनसाइन नम्बर छ भने कुनै पनि नम्बरमा यदि हामी साइन मेन्सन गरेनौँ भने त्यस्तो नम्बरलाई हामी के भन्छौँ अनसाइन नम्बर जस्तै हामी 2 लेख्छौँ 3 लेख्छौँ यहाँ कुनै साइन त राखेका छैनौँ नि 2 को अगाडि प्लस पनि राखेका छैनौँ माइनस पनि राखेका छैनौँ 3 लेख्छौँ 3 को अगाडि कुनै पनि साइन राखेका छैनौँ प्लस पनि राखेका छैनौँ माइनस पनि राखेका छैनौँ भनेपछि यहाँनिर यो नम्बरहरू 2 र 3 के कुन नम्बर भयो भन्दा त हाम्रो अनसाइन नम्बर भयो कुनै पनि नम्बरमा यदि हामी साइन राख्दैनौँ कुनै पनि नम्बरको अगाडि हामी साइन प्रेस गर्दैनौँ भने त्यस्तो नम्बरलाई हामी के भन्छौँ भन्दा त अनसाइन नम्बर भन्छौँ तर यदि कुनै पनि नम्बरमा हामी प्लस माइनस साइन नम्बर एलङ विथ अगाडि के छ प्लस माइनस साइन नम्बर एलङ विथ प्लस माइनस साइन राख्छौँ भने त्यस्तो नम्बरलाई हामी के भन्छौँ भन्दा त साइन नम्बर भन्छौँ हामी +-2 +-3 यिनीहरू के भयो भन्दा त हाम्रो साइन नम्बरहरू भयो ठीक छ ठीक छ साइन नम्बर र अनसाइन नम्बर अब हामी के हेरौँ भन्दा त दुईटा एन डिजिट अनसाइन नम्बर्सहरूको सबट्र्याक्सन परफर्म गरौँ ठीक छ दुईटा एन डिजिट अनसाइन नम्बर्सको सबट्र्याक्सन परफर्म गरौँ भनेपछि हाम्रो अनसाइन नम्बर्सहरू के छ दुईटा एम र एन छ हामी दुईटा अनसाइन नम्बर्सहरू के मानौँ हाम्रो एम र एन एम एन्ड एन आर द टु अनसाइन नम्बर्स र अब हामी सबट्र्याक्सन अपरेसन परफर्म गरौँ यो माइनस भनेको एन को साइन होइन यो माइनस भनेको सबट्र्याक्सन अपरेसनको साइन हो यो ठीक छ एम र एन को सबट्र्याक्सन अपरेसनको साइन हो यो एन को साइन होइन यो एन हाम्रो के छ छुट्टै एन एक्लै छ विदाउट साइन छ हाम्रो एम पनि छुट्टै एक्लै विदाउट साइन छ भनेपछि हेयर एम एन्ड एन आर के छ भन्दा त टु अनसाइन नम्बर्स अफ एन बिट इच दुईटै एन बिटको छ हामी सबट्र्याक्सन अपरेसन परफर्म गर्दैछौँ ठीक छ अब सबट्र्याक्सन अपरेसन परफर्म गर्दाखेरि हामी अलरेडी भनिसकेका छौँ कि हामी कुन मेथडबाट सबट्र्याक्सन अपरेसन परफर्म गर्छौँ हामी बरो मेथडबाट हामी सबट्र्याक्सन अपरेसन परफर्म गर्दैनौँ हामी कम्प्युटरले के गर्छ भन्दा त कम्प्लिमेन्ट मेथडबाट सबट्र्याक्सन अपरेसन परफर्म गर्छ कम्प्युटरले कम्प्लिमेन्ट मेथडबाट सबट्र्याक्सन अपरेसन परफर्म गर्छ भने एम र एन छ एम र एन को सबट्र्याक्सन छ भने हामी के गर्छौँ अब एम कुन रिप्रेजेन्ट कुन नम्बर हो पोजिटिभ हो कि नेगेटिभ हो यसो हेर्दाखेरि एम को अगाडि कुनै साइन छैन भनेपछि एम पोजिटिभ नम्बर हो एम को के गर्ने आरएस कम्प्लिमेन्ट रिप्रेजेन्टेसन लेख्ने पोजिटिभ नम्बरको सबै रिप्रेजेन्टेसन सेम नै हुन्छ है भनेपछि एम को के गर्ने नर्मल रिप्रेजेन्टेसन लेख्ने किनभने एम पोजिटिभ छ त्यसपछि एन के छ हाम्रो साइन यो सबट्र्याक्सनको साइन भएर यहाँनिर एन टोटलमा हामी हेर्दाखेरि समग्रमा हेर्दाखेरि एन को अगाडि के छ यहाँनिर माइनस छ भनेपछि यो नेगेटिभ नम्बर जस्तो देखियो यो नेगेटिभ नम्बर छ भने त्यसको हामी कुन रिप्रेजेन्टेसन लेख्छौँ हामी यहाँनिर हामी सबट्र्याक्सन आरएस कम्प्लिमेन्ट मेथडबाट हामी परफर्म गर्दैछौँ नेगेटिभ नम्बर माइनस एन को के गर्ने अब आरएस कम्प्लिमेन्ट क्यालकुलेट गर्ने माइनस एन को आरएस कम्प्लिमेन्ट कति हुन्छ फर्मुला के छ हाम्रो आर पावर एन माइनस एन ठीक छ माइनस एन को आरएस कम्प्लिमेन्ट यति भयो भनेपछि अब के गर्छौँ हामी एममा माइनस एन को आरएस कम्प्लिमेन्टसँग जोडिदिन्छौँ यो जोडेपछि के आउँछ रिजल्ट एम माइनस एन प्लस आर पावर एन आउँछ ठिक छ यहाँसम्म क्लियर भयो एम माइनस एन प्लस आर पावर एन यहाँसम्म क्लियर भयो भइरहेछ सर ठिक छ हैन अब हेर यदि एम को भ्यालु एन भन्दा ग्रेटर अर इक्वल टु छ भने त्यो बेलामा हाम्रो रिजल्ट के आउनुपर्छ एम माइनस एन गर्दाखेरि रिजल्ट के आउनुपर्छ एम माइनस एन नै आउनुपर्छ तर यहाँनिर एउटा एक्स्ट्रा टर्म के आइदियो आर पावर एन आइदियो
भनेपछि m greater or equal to n छ भने हाम्रो के हुन्छ समले इन क्यारी प्रोड्युस गर्छ r पावर n र त्यो इन क्यारीलाई हामी के गर्छौं डिस्कार्ड गरिदिन्छौं र रिजल्ट हाम्रो के हुन्छ m - n आउँछ हाम्रो माथि m - n प्लस r पावर n आए पनि यो r पावर n लाई हामी के गर्दिन्छौं यहाँनिर डिस्कार्ड गरिदिन्छौं र r पावर n r पावर n लाई डिस्कार्ड गर्दाखेरि हाम्रो के हुन्छ भन्दा त रिजल्ट हाम्रो m - n हुन जान्छ र अर्को के हुन सक्छ यहाँनिर m को भ्यालु लेस देन n पनि हुन सक्छ m को भ्यालु लेस देन n छ भने m को भ्यालु लेस देन n छ भने के हुन्छ हाम्रो समले इन क्यारी प्रोड्युस गर्दैन यहाँनिर हाम्रो m को भ्यालु लेस देन n भनेपछि सपोज गरौँ m को भ्यालु 2 छ n को भ्यालु 3 छ 2 - 3 गर्यो भने त रिजल्ट कति आउनुपर्छ -1 आउनुपर्छ ठीक छ रिजल्ट -1 आउनुपर्छ त्यो भनेको के आउनुपर्छ n - m र अगाडि माइनस साइन राख्नुपर्छ त्यो भनेको यदि m - n छ भने र n को भ्यालु ठुलो छ भने रिजल्ट के आउनुपर्छ हाम्रो n - m मा n - m रिजल्ट आउनुपर्छ र अगाडि हामी के गर्छौं भन्दा त माइनस साइन हामी राख्दिन्छौं तर यो अल्गोरिदमले के भन्छ भन्दा त यदि m लेस देन n छ भने सममा हाम्रो इन क्यारी आउँदैन र रिजल्ट के सँग बराबर हुन्छ भन्दा त r पावर n - n - m सँग बराबर हुन्छ यसको मिनिङ के भयो कि m - n परफर्म गर्दाखेरि m यदि लेस देन n छ भने रिजल्ट केमा आउँछ नेगेटिभमा आउँछ रिजल्ट नेगेटिभमा आउँछ भने अपरेसन गर्दाखेरि हाम्रो के छ भन्दा त अपरेसन गर्दाखेरि हाम्रो आरएस कम्प्लिमेन्टको फर्ममा रिजल्ट आउँछ है अपरेसन हामी एडिसन गरिसकेपछि आरएस कम्प्लिमेन्टको फर्ममा रिजल्ट आउँछ र कतिको आरएस कम्प्लिमेन्ट हो त्यो क्याल्कुलेट गर्नको लागि हामी के गर्छौं यसको फेरि यहाँनिर हेर्दा त रिजल्ट यति आउँछ r पावर n - n - m अब यो भनेको आरएस कम्प्लिमेन्टमा छ हाम्रो रिजल्ट नेगेटिभ भयो भने र कतिको आरएस कम्प्लिमेन्ट छ यसो हेर्दाखेरि फर्मुलाबाट n - m को आरएस कम्प्लिमेन्ट कति हुन्छ r पावर n - n - m हुन्छ भनेपछि n - m को नेगेटिभ n - m नेगेटिभ नम्बरको यो के हो भन्दा त रिप्रेजेन्टेसन हो भनेर बुझ्नुपर्छ सो यो हाम्रो अल्गोरिदमहरु छ अब एक्जाम्पल हेरौं अल्गोरिदम क्लियर भयो सबैलाई ता डिजिटल लजिकमा पनि पढेको थियो होला यो यहाँसम्म क्लियर भयो सबैलाई एक्जाम्पल हेरौं एक्जाम्पल हेरेपछि अझै क्लियर हुन्छ अब हामी m - n सबट्र्याक्सन परफर्म गरौँ है यो एक्जाम्पल सबै कपी पेनमा गर त सबै कपी पेनमा गर त m लाई के गर्ने जस्ताको त्यस्तै राख्ने n के छ माइनसमा छ भनेपछि माइनस n को के गर्ने आरएस कम्प्लिमेन्ट क्याल्कुलेट गर्ने आरएस कम्प्लिमेन्ट कति हुन्छ यहाँनिर 10s कम्प्लिमेन्ट क्याल्कुलेट गर्ने त्यसपछि दुईटालाई जोड्ने यो गर त कपीमा -13250 को 10s कम्प्लिमेन्ट कति हुन्छ -13250 को 10s कम्प्लिमेन्ट कति हुन्छ भन कपीमा गर सबैले भयो कति आयो हजुर सर त्यही आयो सर 10s कम्प्लिमेन्ट 86750 आउँछ अनि 86750 अब के गर्ने 7232 लाई
6570 को एड गर्ने है एड गरेपछि कति आउँछ गर त त्यही आयो सर 159282 आयो अनि एन्ड क्यारीलाई हटाएपछि 59282 159282 आयो यहाँनिर इन्ड क्यारी 1 आयो यो इन्ड क्यारी 1 लाई के गर्ने अब डिस्कार्ड गर्ने यो इन्ड क्यारी 1 लाई अब कि त डिस्कार्ड पनि गर्न सक्छौ कि त सबट्र्याक्ट पनि गर्न सक्छौ है सबट्र्याक्ट गर्यो भने के गर्नुपर्छ 1 0 0 0 0 ले सबट्र्याक्ट गर्ने भनेपछि रिजल्ट कति आउँछ 59282 आउँछ ठीक छ अब अर्को एक्जाम्पल गर 13250 minus 72532 पोजिटिभ नम्बरलाई जस्ताको त्यस्तै राख्ने जुन नेगेटिभ छ नेगेटिभ फर्ममा छ त्यसको के गर्ने आरएस कम्प्लिमेन्ट क्याल्कुलेट गर्ने भनेपछि 72532 को के गर 10s कम्प्लिमेन्ट क्याल्कुलेट गर र त्योसँग 13250 लाई एड गर कति आउँछ रिजल्ट हेर त कति आउँछ रिजल्ट सबैले गर है एकजनाले मात्रै गरेर हुँदैन न्युमेरिकल कुराहरु चाहिँ सबैको प्र्याक्टिस गर कति आयो गर्दैछौ हजुर सर भयो कति आयो इन्ड क्यारी आएन र कति आयो 40718 हाम्रो अल्गोरिथमले के भन्छ यदि इन्ड क्यारी आएन भने के बुझ्नुपर्छ एनएम भन्दा ठुलो छ एनएम भन्दा ठुलो छ र त्यो बेलामा यो रिजल्ट हाम्रो के छ नेगेटिभ छ भनेर बुझ्नुपर्छ है र नेगेटिभ नम्बर यो रिप्रेजेन्टेसन नेगेटिभ नम्बरको आरएस कम्प्लिमेन्ट रिप्रेजेन्टेसन हो कतिको आरएस कम्प्लिमेन्ट रिप्रेजेन्टेसन हो त्यो क्याल्कुलेट गर्नको लागि फेरि के गर्ने यसको 10s कम्प्लिमेन्ट लिने र अगाडि माइनस साइन राख्दिने कति आउँछ यसको 10s कम्प्लिमेन्ट 40718 को 59282 आउँछ 59282 र अगाडि के गर्ने माइनस साइन राख्ने ठीक छ नर्मल सबट्र्याक्सन क्याल्कुलेटरमा गर्यो भने कति आउँछ -59282 नै आउँछ क्लियर भयो हजुर सर त्यस्तै बाइनरीको यो अपरेसन गर्दा त 10 10 100 minus 1 चारवटा 0 11 सबै गरिरहेछौ नि कपीमा सबै कपीमा गर नेगेटिभ नम्बर जुन छ त्यसको के गर्ने यसमा 2s कम्प्लिमेन्ट क्याल्कुलेट गर्ने र पोजिटिभ नम्बरसँग जोड्ने पोजिटिभ नम्बर जस्ताको त्यस्तै लेख्ने नेगेटिभ नम्बर -1000011 को 2s कम्प्लिमेन्ट क्याल्कुलेट गर्ने त्यसपछि जोड्ने जोडेपछि यहाँ के आयो इन्ड क्यारी आयो इन्ड क्यारीलाई के गर्ने इग्नोर गर्ने कि त सबट्र्याक्ट गर्ने बाँकी रिजल्ट हाम्रो कति आउँछ 001001 ठिक छ आयो सबैको यो बाइनरी भाग x - y आयो सर अब अर्को राइट साइडमा हेर अब सानोबाट ठुलो घटाउ
भनेपछि 10000011 माइनस 101010 छ। ठिक छ। अब के गर्ने, पोजिटिभ नम्बरका जस्ताको त्यस्तै राख्ने, नेगेटिभ नम्बर जुन छ त्यसको के गर्ने, आरएस कम्प्लिमेन्ट क्याल्कुलेट गर्ने। यसको मिनिङ के भयो, पोजिटिभ नम्बरको आरएस कम्प्लिमेन्ट रिप्रेजेन्टेसन त्यति नै हुन्छ है। पोजिटिभ नम्बरको सबै रिप्रेजेन्टेसन सेम नै हुन्छ भनेको थियो हामीले। नेगेटिभ नम्बर के गर, अब 2s कम्प्लिमेन्ट रिप्रेजेन्टेसन रहेछ, एडिसन गर, एडिसन गरेपछि क्यारी आयो आएन, क्यारी आएन भने के बुझ्नु पर्यो, रिजल्ट हाम्रो नेगेटिभ रिजल्ट हो भनेर बुझ्नु पर्यो। र यो जुन हाम्रो रिजल्ट आएको छ यो रिजल्ट भनेको हाम्रो 2s कम्प्लिमेन्ट, नेगेटिभ नम्बरको 2s कम्प्लिमेन्ट रिप्रेजेन्टेसन हो। कतिको 2s कम्प्लिमेन्ट रिप्रेजेन्टेसन हो त्यो क्याल्कुलेट गर्नको लागि के गर्ने, फेरि यो 1101111 को 2s कम्प्लिमेन्ट लिने। ठिक छ। र अगाडि माइनस साइन राख्ने, भनेपछि कति आउँछ, माइनस 001001 आउँछ। अघि हामीले त्यही नम्बर एक्स माइनस वाई गर्दाखेरि यो 1010बाट 100011 गर्दाखेरि कति आएको थियो, पोजिटिभमा आएको थियो। अब हामी वाई माइनस एक्स गर्दाखेरि यसमै हामी वाई माइनस एक्स गर्दाखेरि त्यही कुरा केमा आउँछ, नेगेटिभमा आउँछ। आयो रिजल्ट सबैको? रिजल्ट आयो सबैको? आयो सर। अब हामी त्यही अर्थमेटिक एडिसन र सब्ट्र्याक्सन के को हेर्छौँ भन्दा त साइन नम्बरको हेर्छौँ हामी। यो हामी अर्थमेटिक एडिसन सब्ट्र्याक्सन भनौँ न, कुनको हेरेको थियो हामी, अनसाइन नम्बरको हेरेको थियौँ। अब हामी त्यही कुरा साइन नम्बरको लागि हेर्छौँ। साइन नम्बर्सको लागि हामीले अर्थमेटिक एडिसन र सब्ट्र्याक्सन पर्फर्म गर्दाखेरि नर्मल तरिकाले अल्गोरिदमको कुरा गर्दाखेरि अल्गोरिदममा के हुन्छ हाम्रो, हेर त, यदि एडिसन गर्दैछौँ हामी, एडिसन गर्दाखेरि दुईटा नम्बर, यसमा त नम्बर साइन नम्बर छ, नम्बर एलोङ विथ साइन हुनुपर्छ। ठिक छ। अब हामी एडिसन गर्दाखेरि दुईटा नम्बरको साइन यदि सेम छ भने हामी के गर्छौँ, हेर त, -12 छ, यहाँ पनि -13 छ, दुईटै नम्बरको साइन सेम छ, एडिसन छ बिचमा। अर्को यहाँ पनि बिचमा एडिसन छ, दुईटा नम्बर 12 र 13 दुईटैको साइन सेम छ भनेपछि साइन यदि सेम छ भने हामी कमन साइन राख्छौँ र दुईटा नम्बरलाई के गरिदिन्छौँ, हामी एड गरिदिन्छौँ। 12 + 13 भनेको 25, यहाँ पनि कमन साइन प्लस छ र 12 + 13 भनेको 25। यसरी हामी के गरिदियौँ, एड गरिदियौँ। यदि साइन डिफरेन्ट छ भने एडिसन गर्दाखेरि यदि साइन हाम्रो के छ, डिफरेन्ट छ, +25 छ, -37 छ भनेपछि के गर्ने, हामी हायर माइनस लोवर गर्ने, 35 - 25 र हायर नम्बरको साइन के गर्ने भन्दा त लार्जर नम्बरको साइन के गरिदिने, यहाँनिर रिजल्टमा राखिदिने। यो हाम्रो अल्गोरिदम छ है। तर कम्प्युटरमा एडिसन र सब्ट्र्याक्सन पर्फर्म गर्दाखेरि हामी फेरि कुन रुल युज गर्छौँ भन्दा त हामी साइन 2s कम्प्लिमेन्ट मेथड अफ सब्ट्र्याक्सन युज गर्छौँ। र यसमा हामी के गर्छौँ भन्दा त हामीले अब +6 +13 यो जुन पोजिटिभ नम्बरहरू छ कि त नेगेटिभ नम्बरहरू छ त्यसको इक्विभ्यालेन्ट हामी 2s कम्प्लिमेन्ट रिप्रेजेन्टेसन लेख्छौँ। प्लस पोजिटिभ नम्बर छ भने त सबै रिप्रेजेन्टेसन के हुन्छ, हाम्रो सेम नै हुन्छ, हामी हेरिसकेका छौँ। अब यो अपरेसनहरू कम्प्युटरमा गर्दाखेरि सकेसम्म के गर्ने, 8 बिटमा अपरेसन गर्ने, किनभने हाम्रो कम्प्युटरको रेजिस्टरको क्यापासिटी कति छ, 8 बिट छ। कम्प्युटरको रेजिस्टरको क्यापासिटी 8 बिट छ भने अपरेसनहरू इन्डिभिजुअल बिट्सहरू हामी कति बिटमा राख्ने भन्दा त 8 बिटमा राख्ने। अब +6 को रिप्रेजेन्टेसन 8 बिटमा लेखौँ। +6 को रिप्रेजेन्टेसन 8 बिटमा कति हुन्छ भन त, +6 को रिप्रेजेन्टेसन 8 बिटमा कति हुन्छ, 5वटा 0 अनि 110। ठिक छ। पहिलो 0 के को लागि भयो, पहिलो 0 के को लागि भयो, साइनको लागि प्लस त्यसको लागि। सर त्यो ठिक छ। अब +13 को रिप्रेजेन्टेसन फेरि के हुन्छ लेख त,
साइनको एउटा 0 सहित गरेर 4 वटा 0 अनि 1101 ठिक छ। अब के गर्ने बिट बाई बिट एडिसन गर। 0 1 के आउँछ 1 आउँछ, 1 0 के आउँछ 1 आउँछ, 1 1 0 आउँछ क्यारी 1 आउँछ, फेरि 1 1 0 आउँछ क्यारी 1 आउँछ है। 1 1 0 0 1 आउँछ, 0 0 0 0 0 0 0 0 0 भनेपछि अब यहाँनिर हेर्ने है साइन बिट पोजिसन। साइन बिट पोजिसन त यो हो नि, प्लसको लागि अनि +6 को लागि यो साइन बिट छ, +13 को लागि यो साइन बिट पोजिसन छ। अब हामी के हेर्ने यहाँनिर साइन बिट पोजिसन हेर्ने। साइन बिट पोजिसनमा यदि 0 छ भने पोजिटिभ रिजल्ट छ, साइन बिट पोजिसनमा यदि 1 छ भने नेगेटिभ रिजल्ट छ भनेर बुझ्नुपर्छ है। भनेपछि अब यो भनेको कतिको रिप्रेजेन्टेसन हो, यो 0 0 0 1 0 0 1 1 कतिको रिप्रेजेन्टेसन हो, 19 पोजिटिभ 19 +19 को रिप्रेजेन्टेसन हो यो। ठिक छ। र +6 +13 क्यालकुलेटरमा गर्दाखेरि +19 आउँछ भनेपछि हाम्रो रिजल्ट के भयो, भेरिफाई भयो। सेकेन्ड केस हेरौँ, -6 +13 छ है। -6 +13 छ भने -6 को कुन रिप्रेजेन्टेसन लेख्नु पर्यो, 2s कम्प्लिमेन्ट रिप्रेजेन्टेसन लेख्नु पर्यो। 2s कम्प्लिमेन्ट रिप्रेजेन्टेसन लेख्नको लागि के गर्नु पर्यो, +6 को रिप्रेजेन्टेसन लेख्ने र त्यसको 2s कम्प्लिमेन्ट लिने है। +6 को रिप्रेजेन्टेसन यो छ, यसको 2s कम्प्लिमेन्ट लियो, यसको 2s कम्प्लिमेन्ट लियो भने कति आउँछ, यति आउँछ। ठिक छ। अब त्यसपछि +13 को रिप्रेजेन्टेसन अघि लेखिसकेका छौँ, यो +13 को रिप्रेजेन्टेसन। अब यो दुईटालाई के गर, अब जोड। यो दुईटालाई जोड्दाखेरि के हुन्छ, अब 1 0 1 आउँछ, 1 0 1 आउँछ, 0 1 1 आउँछ, 1 1 0 क्यारी कति आउँछ 1, फेरि 1 1 0 क्यारी फेरि 1, 1 1 0 क्यारी 1। ठिक छ। फेरि 1 1 0 1 1 0 क्यारी के आउँछ 1 आउँछ। ठिक छ। अब क्यारी आए पनि यसमा फेरि के गरिदिने, हामी क्यारी डिस्कार्ड गरिदिने, क्यारी डिस्कार्ड गरिदिने र त्यसपछि साइन बिट पोजिसनमा के हेर्ने, चेक गर्ने, साइन चेक गर्ने है। यहाँ साइन बिट पोजिसनमा के साइन छ, यहाँनिर 0 छ भनेपछि के भयो, पोजिटिभ नम्बर, पोजिटिभ रिजल्ट आयो। कतिको पोजिटिभ रिजल्ट आयो, यो सबै के गर्ने, 2s कम्प्लिमेन्ट लिने। 2s पोजिटिभ रिजल्ट छ भने त 2s कम्प्लिमेन्ट लिनु परेन। कतिको रिप्रेजेन्टेसन छ, यो 7 को रिप्रेजेन्टेसन छ भनेपछि हामी यसो हेर्दाखेरि -6 +13 +7 आउँछ। क्यालकुलेसन गर्दा कम्प्युटरमा अपरेसन गर्दाखेरि पनि कति आयो भन्दा त +7 रिप्रेजेन्टेसन आयो। ठिक छ, क्लियर भयो यहाँसम्म? एकचोटि आफै गर है यो कुराहरू। बुझिरहेको छु सर, बुझिरहेको है। ठिक छ। अब +6 र -13, +6 को रिप्रेजेन्टेसन माथि लेखिसकेका छौँ। -13 को रिप्रेजेन्टेसन लेख्नको लागि के गर, +13 को रिप्रेजेन्टेसन लेख पहिला, त्यसपछि के गर, 2s कम्प्लिमेन्ट लेख है। अब यसको अपरेसन एडिसन गर। अब 0 1 1 1 1 0 क्यारी 1, फेरि 1 1 0 क्यारी 1, फेरि 1 + 0 1 1 + 0 1 1 + 0 1 1 + 0 1। यहाँ क्यारी आएन, क्यारी आएको भए हामी डिस्कार्ड गरिदिन्थ्यौँ। अब त्यसपछि के चेक गर्ने, साइन बिट पोजिसन चेक गर्ने। साइन बिट पोजिसन के छ यहाँनिर, हाम्रो रिजल्टमा कति आयो, 1 आयो। 1 आयो भने के बुझ्नु पर्यो, रिजल्ट के को रिजल्ट हो, नेगेटिभ नम्बरको रिप्रेजेन्टेसन हो। कतिको नेगेटिभ नम्बर रिप्रेजेन्टेसन हो, त्यसको लागि फेरि यसको के गर्नु पर्यो, 2s कम्प्लिमेन्ट लिनु पर्यो। ठिक छ। यसको 2s कम्प्लिमेन्ट ल्याउ त कति आउँछ, यसको 2s कम्प्लिमेन्ट ल्याउ त कति आउँछ, 0 0 0 0 1 1 1 आउँछ। ठिक छ। भनेपछि त्यो भनेको कतिको रिप्रेजेन्टेसन हो, 7 को। भनेपछि यो हाम्रो -7 को रिप्रेजेन्टेसन हो र क्यालकुलेटरमा गर्दाखेरि +6 -13 भनेको -7 छ भनेपछि हाम्रो एन्सर के भयो, म्याच भयो। ठिक छ। त्यस्तै -6 र -13 को लागि हेर, -6 को रिप्रेजेन्टेसन माथि गरिसकेका छौँ, यति छ। -13 को रिप्रेजेन्टेसन पनि यहाँनिर गरिसकेका छौँ, कति छ, यति छ।
-6 र -13 दुईटैको आरएस कम्प्लिमेन्ट भनेको 2s कम्प्लिमेन्ट रिप्रेजेन्टेसन लेख। अब एड गर 1 0 के भयो 1 1 1 0 क्यारी 1 1 सरी यता यो 1 यहाँ छ है यो 1 यहाँ आयो फेरि 1 0 1 + 0 1 फेरि 1 1 0 क्यारी 1 फेरि 1 1 1 1 आयो फेरि क्यारी 1 1 1 1 1 आयो फेरि 1 1 1 1 आयो क्यारी 1 आयो। ठिक छ। फेरि के गर्ने क्यारी जुन 1 आएको छ त्यो क्यारीलाई इग्नोर गरिदिने है क्यारीलाई डिस्कार्ड गरिदिने। क्यारीलाई डिस्कार्ड गरिसकेपछि अब के चेक गर्ने एमएसबीमा चेक गर्ने साइन बिट पोजिसनमा चेक गर्ने। साइन बिट पोजिसन कति छ 1 छ भनेपछि साइन बिट पोजिसन 1 छ भने के पनि पर्यो नेगेटिभ नम्बरको रिप्रेजेन्टेसन हो। यो कतिको नेगेटिभ नम्बर रिप्रेजेन्टेसन हो त्यो क्यालकुलेट गर्नको लागि के गर्नु पर्यो यसको 2s कम्प्लिमेन्ट लिनु पर्यो। यसको 2s कम्प्लिमेन्ट कति आउँछ भन त कति आउँछ यसको 2s कम्प्लिमेन्ट सर 0 0 0 1 0 0 1 1 0 0 0 1 0 0 1 1 त्यो भनेको 19 को रिप्रेजेन्टेसन हो भनेपछि यो -19 को रिप्रेजेन्टेसन हो भनेर बुझ्नु पर्यो। ठिक छ। र यसो हेर्दाखेरि -6 र -13 के हुन्छ -19 आउँछ। यो हाम्रो क्यालकुलेसन करेक्ट छ। ठिक छ। यो क्यालकुलेसनहरू जेनरली गर्दाखेरि 8 बिटमा बनाएर गर्ने है टोटलमा 8 बिट टोटल 8 बिटमा बनायो भने रिजल्ट के हुन्छ हाम्रो म्याच हुन्छ। यदि 8 बिटमा बनाएन भने रिजल्ट हाम्रो म्याच हुँदैन है। त्यही भएर जेनरली क्यालकुलेसनहरू पर्फर्म गर्दाखेरि के गर्ने भन्दा त 8 बिटमा कन्भर्सन गरेर क्यालकुलेसनहरू पर्फर्म गर्ने। सो दिस इज द अर्थमेटिक एडिसन के छ भन्दा त अल्गोरिदम अर्थमेटिक एडिसनको यो हाम्रो अल्गोरिदम छ। अब सब्ट्रेक्सनको लागि कुरा गर्दाखेरि अब सब्ट्रेक्सन अब हाम्रो साइन नम्बर्सको सब्ट्रेक्सनको कुरा गर्दैछौँ भनेपछि हाम्रो a - b गर्दाखेरि a अब हाम्रो प्लस माइनस पनि हुनसक्छ b पनि हाम्रो प्लस माइनस पनि हुनसक्छ भनेपछि यो सब्ट्रेक्सन अपरेसनलाई हामी एडिसनमा कन्भर्ट गरिदिन्छौँ। कसरी एडिसनमा कन्भर्ट गर्ने a + - a नै छ। अब प्लस छ भने त्यसको आरएस कम्प्लिमेन्ट रिप्रेजेन्टेसन लेख्नु पर्यो माइनस छ भने त्यसको आरएस कम्प्लिमेन्ट रिप्रेजेन्टेसन लेख्नु पर्यो र माइनस र प्लस छ भने यो प्लसलाई बिचमा राख्ने माइनसलाई अब बीसँग राख्ने यसरी हामी राख्न सक्छौँ। भनेपछि के गर्ने अब -b को आरएस कम्प्लिमेन्ट रिप्रेजेन्टेसन लेख्ने दुईटा नम्बरलाई जोड्ने है। त्यस्तै यहाँनिर प्लस - a छ माइनस b छ भनेपछि प्लस - a अब यो माइनसलाई हामी के गर्न सक्छौँ प्लस लेख्न सक्छौँ भनेपछि अब प्लस - a को रिप्रेजेन्टेसन लेख्ने प्लस b को रिप्रेजेन्टेसन लेख्ने र जोड्ने भनेपछि सब्ट्रेक्सन अपरेसनलाई पनि हामी के गरिदिन्छौँ भन्दा त एडिसन अपरेसनमा हामी कन्भर्ट गरिदिन्छौँ। अब यहाँनिर इक्जाम्पल हेरौँ कति छ हाम्रो -6 अर्को -13 यसको अपरेसन हेरौँ। -6 को रिप्रेजेन्टेसन भर्खरै हामी हेरेका थियौँ कति हुन्छ -6 को रिप्रेजेन्टेसन कति हुन्छ हेर त यति हुन्छ। -13 को रिप्रेजेन्टेसन कति हुन्छ यति हुन्छ भनेपछि -6 को रिप्रेजेन्टेसन लेख्ने -13 को रिप्रेजेन्टेसन लेख्ने बीचमा माइनस छ फेरि नेगेटिभ नम्बरलाई के गर्ने यसको 2s कम्प्लिमेन्ट लिने यसको 2s कम्प्लिमेन्ट लिने र जोड्ने 2s कम्प्लिमेन्ट अफ 1 1 1 1 0 0 1 1 र जोड्ने जोडिसकेपछि क्यारी आयो यहाँनिर 1 तर एमएसबीमा के छ हाम्रो 0 छ क्यारीलाई डिस्कार्ड गरिदिने एमएसबीमा 0 आयो भनेपछि रिजल्ट के छ हाम्रो पोजिटिभ छ र यसलाई हामी +7 भन्छौँ। यसरी हामी गर्न सक्छौँ कि सर यदि के रे दुईवटा नम्बर पोजिटिभ नम्बर एड गर्दा एमएसबीमा 1 आयो भने चाहिँ हामीले के गर्नुपर्छ त्यो एक्स्ट्रा 0 थप्नुपर्छ कि नै साइन म्याग्निट्युड उ गर्नलाई हैन दुईटा पोजिटिभ नम्बरलाई एड गर्दाखेरि एमएसबीमा हाम्रो 0 आइदियो के भन्यो 1 आइदियो हैन 1 आयो 1 आइदियो भने त्यहाँनिर ओभरफ्लो हुन जान्छ। अहिले हामी ओभरफ्लो पढ्छौँ त्यो बेलामा हाम्रो ओभरफ्लो हुन जान्छ है त्यो हाम्रो नेगेटिभ नम्बरको इक्विभ्यालेन्ट हुन्छ साइन नम्बर रिप्रेजेन्टेसनमा एक्स्ट्रा 0 चाहिँ थप्न मिल्दैन। त्यो भनेको ओभरफ्लो यसको लिमिटेसन छ ओभरफ्लो हुन जान्छ ओभरफ्लोको केस दुईटा पोजिटिभ नम्बर एड गर्दाखेरि रिजल्ट नेगेटिभ हुने कि दुईटा नेगेटिभ नम्बर एड गर्दाखेरि रिजल्ट पोजिटिभ हुने
त्यो चाहिँ हाम्रो ओभरफ्लो केस हो। यो हाम्रो अब के छ भन्दा त कम्प्युटरको हार्डवेयरको जुन लिमिटेसन छ, दुईटा हामी 8 बिट अपरेसन गर्दाखेरि रिजल्ट 9 बिट भइदिन्छ। त्यो लिमिटेसनहरूले गर्दा हाम्रो के हुन जान्छ, ओभरफ्लो हुन जान्छ र त्यसमा चाहिँ हामी 0 थपेर त्यसलाई पोजिटिभ बनाउन मिल्दैन है। त्यो ओभरफ्लोको कन्डिसन हो, त्यो हामी छुट्टै ओभरफ्लो हेर्छौँ हामी, ठिक छ। अझै यसमा हामी यस्तो पनि गर्न सक्छौँ है। अहिले हामी -6 को रिप्रेजेन्टेसन लेख्यौँ, -13 को रिप्रेजेन्टेसन लेख्यौँ, फेरि के गर्यौँ यहाँनिर फेरि के गर्यौँ, यो माइनसमा छ त्यही भएर यसको 2s कम्प्लिमेन्ट क्यालकुलेट गर्यौँ। यसको सट्टा हामी के गर्न सक्छौँ, डाइरेक्ट यो माइनसलाई यो -6 छ, ठिक छ, -6 प्लस के गर्न सक्छौँ हामी +13 यस्तो पनि गर्न सक्छौँ है। -6 प्लस 13 भनेपछि अब +13 को रिप्रेजेन्टेसन लेख्ने, -6 को रिप्रेजेन्टेसन लेख्ने, +13 को रिप्रेजेन्टेसन यो हो। त्यसपछि हाम्रो -6 को रिप्रेजेन्टेसन यो हो, दुईटालाई एडिसन गर्ने, एडिसन गरिसकेपछि इन्ड क्यारी आयो, इन्ड क्यारीलाई डिस्कार्ड गरिदिने, एमएसबी हेर्ने, एमएसबी कति छ 0 छ, एमएसबी 0 छ भने रिजल्ट कति आयो हाम्रो +7 आयो, एन्सर हाम्रो म्याचिङ छ। -6 -13 कति आउनुपर्छ हाम्रो +7 आउनुपर्छ। यो हाम्रो अर्थमेटिक एडिसन एन्ड सब्ट्र्याक्सन अफ साइन नम्बर्स क्लियर भयो। साइन नम्बरको अर्थमेटिक एडिसन सब्ट्र्याक्सन कसरी गर्ने, अनसाइन नम्बर्सको सब्ट्र्याक्सन कसरी गर्ने, यहाँसम्म कसैलाई के कन्फ्युजन छ यहाँसम्म? बुझेछ सर। त्यसपछि हाम्रो के छ ओभरफ्लो, के छ यो आजै गरौँ ओभरफ्लो कन्टिन्यू गरौँ कि अर्को दिन गर्ने? नेक्स्ट डे सर 15 मिनट ढिलो सुरु भएको थियो, त्यो 15 मिनट एक्स्ट्रा गरिदिउँ भनेको। हुन्छ सर, अहिले गरे पनि हुन्छ एकछिन। सर्फेसमा भनिदिनु नि सर। निस्केर गरिहाल्नु। ठिक छ, ओभरफ्लोको पार्ट चाहिँ आज गरौँ है। अब हेरौँ, अब ओभरफ्लो किन हुन जान्छ भन्दा त दुईटा n डिजिट्सहरूलाई हामी एड गर्दाखेरि यदि रिजल्ट हाम्रो n+1 डिजिट भइदियो, जस्तै कम्प्युटरको रेजिस्टर्सहरूमा माइक्रोप्रोसेसरमा तिमीहरू पढिसकेका छौ, 8 बिट अपरेसन हामी गर्छौँ कम्प्युटरमा। अब 8 बिट अपरेसन गर्दाखेरि दुईटा 8 बिटलाई जोड्दाखेरि या सब्ट्र्याक्सन गर्दाखेरि रिजल्ट यदि 9 बिट भइदियो भने के हुन्छ भन्दा त ओभरफ्लो भइदिन्छ र हामी 9th बिटलाई या n+1 बिटलाई हामी एकोमोडेट गर्न सक्दैनौँ, त्यही भएर हामी डिस्कार्ड गर्नुपर्ने हुन्छ। अघि हामीले जुन डिस्कार्डको कुराहरू भन्यौँ हामी, यदि हाम्रो के छ क्यारी आयो भने डिस्कार्ड गरिदिने, त्यो डिस्कार्ड किन गरेका छौँ भन्दा त ओभरफ्लोको कारणले गर्दा हामी डिस्कार्ड गरेका छौँ, ठिक छ। र ओभरफ्लो कुन बेला हुन्छ भन्दा त अर्को हाम्रो यदि दुईटा नम्बर्सलाई हामी एड गर्छौँ, यदि दुईटा नम्बर्सलाई एड गर्छौँ, यदि दुईटा नम्बरलाई एड गर्दाखेरि दुईटै पोजिटिभ नम्बर छ भने त रिजल्ट ठुलो भइदिन्छ नि। हामीले दुईटा पोजिटिभ नम्बरलाई एड गर्दाखेरि त रिजल्ट के भइदिन्छ भन्दा त 8 बिटबाट 9 बिट भइदिन्छ। दुईटा नेगेटिभ भइदिन सक्छ, सबैमा हुँदैन। दुईटा नेगेटिभ बिटलाई हामी एडिसन गर्दाखेरि हाम्रो के भइदिन सक्छ भन्दा त 8 बिटको सट्टा 9 बिट हुनसक्छ, त्यो बेलामा हाम्रो ओभरफ्लो जेनरली हुन जान्छ। र अनसाइन नम्बर्सहरूलाई एड गर्दाखेरि हाम्रो ओभरफ्लो के हुन्छ भन्दा त ओभरफ्लो कसरी डिटेक्ट गर्न सक्छौँ हामी, इन्ड क्यारीबाट हामी डिटेक्ट गर्न सक्छौँ ओभरफ्लो। इन्ड क्यारी आयो भने ओभरफ्लो हुन्छ। र साइन नम्बर्स एड गर्दाखेरि हाम्रो एमएसबीले के गर्छ भन्दा त हाम्रो साइन रिप्रेजेन्ट गर्छ र यसमा हाम्रो साइन बिटलाई हामी के गर्छौँ भन्दा त नम्बर ट्रिट गर्छौँ। इन्ड क्यारीले यसमा ओभरफ्लो रिप्रेजेन्ट गर्दैन। जस्तै यहाँनिर हामी अनसाइन नम्बर्स साइन नम्बर्सको अपरेसन गर्दैछौँ, यहाँ पनि इन्ड क्यारी आएको थियो, यो इन्ड क्यारीले हाम्रो ओभरफ्लो डिटेक्ट गर्दैन। हाम्रो के छ भन्दा त एक्चुअल हाम्रो यो साइनबाट एक्चुअल नम्बर हाम्रो कहाँबाट सुरु हुन्छ भन्दा त्यो साइनबाट सुरु हुन्छ, त्यही भएर रिजल्ट त म्याचिङ छ नि। यहाँनिर रिजल्ट त के छ म्याचिङ छ। हाम्रो एक्चुअल नम्बर कहाँबाट सुरु हुन्छ भन्दा त्यो साइनबाट के हुन्छ भन्दा त सुरु हुन्छ, र साइनबाट हाम्रो एक्चुअल नम्बर सुरु भयो भने हाम्रो रिजल्ट के हुन्छ भन्दा त म्याचिङ हुन्छ। भनेपछि यदि दुईटा साइन नम्बर्सलाई एड गर्छौँ भने एमएसबीले जहिले पनि के गर्छ भन्दा त साइन रिप्रेजेन्ट गर्छ र साइन बिटलाई हामी एज अ नम्बर हामी ट्रिट गर्छौँ। इन्ड क्यारीले यसमा ओभरफ्लो ट्रिट गर्दैन। इन्ड क्यारीले अनसाइन नम्बर्सको एडिसन या सब्ट्र्याक्सन मात्रै के गर्छ भन्दा त हाम्रो ओभरफ्लो डिटरमाइन गर्छ यसले। अब नर्मल केस हेरौँ।
+10 र +7 लाई एड गरौँ। +10 र +7 लाई एड गर्दाखेरि अब प्लस छ त्यही भएर 0 राख्यौँ हामी यो रेडले, अर्को प्लस छ त्यही भएर 0 राख्यौँ। 10 को रिप्रेजेन्टेसन के छ हाम्रो 1010, 7 को रिप्रेजेन्टेसन के छ 0111। दुईटालाई एड गरौँ, दुईटालाई एड गर्दाखेरि 101 110 फेरि क्यारी 1 110 क्यारी 1 फेरि 110 क्यारी 1। ठिक छ। अब यहाँनिर साइन बिटको पोजिसनमा के आइदियो हाम्रो, साइन बिटको पोजिसनमा के आइदियो हाम्रो 1 आइदियो। साइन बिटको पोजिसनमा 1 आइदियो भने के बुझ्नु पर्यो, दुईटा पोजिटिभ नम्बरलाई हामी जोड्यौँ तर रिजल्ट के भइदियो नेगेटिभ भइदियो। कतिको नेगेटिभ हो यसको लागि यसको के गर्ने फेरि 2s कम्प्लिमेन्ट क्याल्कुलेट गर्ने। यसको 2s कम्प्लिमेन्ट क्याल्कुलेट गऱ्यो भने कति आउँछ -15। दुईटा पोजिटिभ नम्बरलाई एड गर्दाखेरि रिजल्ट नेगेटिभ आइदियो भने दिस इज द कन्डिसन फर ओभरफ्लो। यो हाम्रो के को कन्डिसन हो भन्दा त ओभरफ्लोको कन्डिसन हो। अर्को ओभरफ्लोको इक्जाम्पल हेर्दाखेरि +70 र +80 लाई एडिसन गरौँ। +70 र +80 लाई एडिसन गर्दाखेरि प्लस छ त्यही भएर यहाँ 0 यहाँ 0। ठिक छ। अब 70 को रिप्रेजेन्टेसन 80 को रिप्रेजेन्टेसन। अब एडिसन गरौँ, एडिसन गर्दाखेरि यहाँ हेरौँ त यो एमएसबीमा के आइदियो 1 आइदियो भनेपछि यो +70 +80 एड गर्दाखेरि रिजल्ट के भइदियो भन्दा त हाम्रो नेगेटिभमा भइदियो। रिजल्ट नेगेटिभमा भइदियो भने के बुझ्नुपर्छ भन्दा त यहाँनिर ओभरफ्लो भएको छ भनेर बुझ्नु पर्यो। ठिक छ। यहाँनिर -70 र -80 को रिजल्ट -150 आउनुपर्छ। अब -70 मा 1 -80 मा 1 र त्यसपछि यसको अब 2s कम्प्लिमेन्ट फर्ममा छ यो +70 को 2s कम्प्लिमेन्ट पछि हामी यहाँ -70 को रिप्रेजेन्टेसन लेख्न सक्छौँ, +80 को 2s कम्प्लिमेन्टबाट हामी के गर्न सक्छौँ -80 को रिप्रेजेन्टेसन लेख्न सक्छौँ। यसको एडिसन गर्दाखेरि एमएसबीमा के आयो यहाँनिर इन्ड क्यारी 1 छ, यो इन्ड क्यारी 1 लाई हामी डिस्कार्ड गरिदिन्छौँ साइन बिटमा सरी साइन नम्बरमा इन्ड क्यारीलाई डिस्कार्ड गरिदिन्छौँ। त्यसपछि यो 1 आयो, यो 0 आयो भनेपछि दुईटा नेगेटिभ नम्बरको एडिसन गर्दाखेरि रिजल्ट पोजिटिभ भइदियो भने दिस इज अल्सो अ कन्डिसन फर ओभरफ्लो। यो पनि हाम्रो ओभरफ्लोको कन्डिसन छ। तर यो ओभरफ्लोको सेभरल कन्डिसनहरू भए पनि कम्प्युटरको हार्डवेयरको ओभरफ्लो कसरी डिटेक्ट गर्छ भन्दा क्यारी इन्टु द साइन बिट पोजिसन र क्यारी आउट अफ द साइन बिट पोजिसनबाट कम्प्युटरको हार्डवेयरको ओभरफ्लो डिटेक्ट गर्छ। यो हाम्रो साइन बिट पोजिसन हो। यो साइन बिट पोजिसनमा यो यसबाट जुन क्यारी त्योभन्दा प्रिभियस बिटबाट आएको जुन क्यारी हुन्छ त्यसलाई हामी क्यारी इन्टु द साइन बिट पोजिसन भन्छौँ। साइन बिट पोजिसनबाट जुन क्यारी निस्किन्छ त्यसलाई हामी क्यारी आउट अफ द साइन बिट पोजिसन भन्छौँ। यदि क्यारी इन्टु द साइन बिट पोजिसन र क्यारी आउट अफ द साइन बिट पोजिसन यदि के छ हाम्रो अनइक्वल छ, एउटा 0 अर्को 1 छ भने त्यो बेलामा ओभरफ्लो भएको छ भनेर कम्प्युटरको हार्डवेयरले डिटेक्ट गर्छ। र क्यारी इन्टु द साइन बिट पोजिसन क्यारी आउट अफ द साइन बिट पोजिसन दुईटाको एक्सअर गेटमा पास गर्छ कम्प्युटरको हार्डवेयरले। र एउटा 1 अर्को 0 छ भने आउटपुट 1 आउँछ, एउटा 0 अर्को 1 छ भने आउटपुट के आउँछ 0 आउँछ। सरी एउटा 1 अर्को 0 छ या एउटा 0 अर्को 1 छ भने आउटपुट के आउँछ 1 आउँछ। यो बेलामा के बुझ्नुपर्छ भन्दा त यहाँनिर हाम्रो ओभरफ्लो भएको छ भनेर, यो बेलामा ओभरफ्लो भएको छ भनेर बुझ्नुपर्छ हामी। यदि दुईटै बिट सेम छ भने ओभरफ्लो हुँदैन। ठिक छ। भनेपछि कम्प्युटरको हार्डवेयरले हाम्रो यसरी ओभरफ्लो डिटेक्सन गर्छ। ओभरफ्लो हाम्रो यति नै छ। क्लियर भयो ओभरफ्लोको पार्ट? कसैलाई के कन्फ्युजन छ ओभरफ्लोको पार्टमा? ओभरफ्लोको पार्टमा कसैलाई के कन्फ्युजन छ? छैन? छैन सर, यो स्लाइड हाल्दिनु अनि त्यसपछि हुन्छ आज स्लाइड हाल्छु र प्र्याक्टिस पनि गर है। यो जस्तै यो इक्जाम्पलहरू जुन छ नि त्यो सबै आफै पनि प्र्याक्टिस गर है, नहेरिकन त्यहाँनिर म स्लाइड राखिदिन्छु आज। त्यसो भए आजलाई यति नै गरौँ अब है। र थ्याङ्क यू एभ्रिवान। थ्याङ्क यू सर। थ्याङ्क यू सर। मैले